नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म नारायण तिमल सेना। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। राष्ट्रपति आफ्नो पोल्टामा पार्न कांग्रेस र एमाले बीच प्रतिस्पर्धा। दुई दल भिडाएर 5 वर्ष सत्तामा टिक्ने प्रचण्डको रणनीति। कांग्रेसमा सुरु भयो फेरि अर्को छिर्के दाउ। पौडेलको ठाउँमा सभापति देउबालाई राष्ट्रपति बनाउने महामन्त्री शर्माको प्रस्ताव। तत्काल प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढाउन कानुन व्यवसायीहरूको माग। लामो समय कायम मुकायम रहँदा न्याय सम्पादनमा असर परेको ठहर। एउटै व्यक्तिले धेरै लघु वित्तबाट ऋण लिन नपाउने प्रावधान ल्याउने राष्ट्र बैंकको तयारी। ऋणको सही उपयोग हुन नसकेको निर्देशक नेपालको भनाई। र आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खलामा नामिबिया जितविहीन। अन्तिम खेलमा स्कटल्यान्डसँग 43 रनले पराजित। ग्लोबल न्यूज अब विस्तारमा। नेकपा माओवादी केन्द्रले राष्ट्रपति चुनावका सम्बन्धमा अन्तिम निर्णय लिने अधिकार प्रधानमन्त्री तथा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रदान गरेको छ। आज साँझ बसेको पदाधिकारी बैठकले सो निर्णय गरेको हो। माओवादी केन्द्रले आफूले भने राष्ट्रपतिमा उम्मेदवारी नदिने बताउँदै आएको छ। राष्ट्रपति निर्वाचनमा माओवादी निर्णायक मानिएको छ। नेपाली कांग्रेस र एमाले राष्ट्रपतिमा उम्मेदवारी दिने बताउँदै आए पनि माओवादीले जसलाई समर्थन गर्छ उसैको जित हुने भएकोले माओवादीलाई आफ्नो पक्षमा पार्न दुवै दल लागि परेका छन्। गत पुस 10 गते माओवादीलाई प्रधानमन्त्री र एमालेलाई राष्ट्रपति दिने सहमति भएको एमाले दाबी गर्दै आए पनि माओवादी नेताहरूले त्यसलाई अस्वीकार गर्दै आएका छन्। माओवादीले राष्ट्रपतिमा राष्ट्रिय सहमतिको बटम लाइन बनाएको छ। यता राष्ट्रपतिको चुनावका लागि मनोनयन दर्ताको समय नजिकै छ। राजनैतिक दलहरूलाई भने उम्मेदवार टुङ्गो लगाउन सकस भइरहेको छ। राष्ट्रपति आफ्नो पोल्टामा पार्न नेपाली कांग्रेस र नेकपा एमाले बीच प्रतिस्पर्धा चलेको छ। यता माओवादी केन्द्र भने कांग्रेस एमाले झगडाको लाभ उठाउँदै 5 वर्ष सत्तामा टिक्ने रणनीति बनाइराखेको छ। फागुन 25 गते हुने राष्ट्रपतिको चुनावका लागि 13 गते मनोनयन दर्ता गर्ने निर्वाचन कार्यतालिका छ। मनोनयन दर्ताको समय नजिकै जाँदा राजनीतिक दलहरू भने आफ्नै रणनीतिमा देखिन्छन्। राष्ट्रपति आफ्नो पोल्टामा पार्ने गरी संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले प्रतिष्ठाको लडाईँमा छन्। मंसिर 4 को चुनावबाट संसदको सबैभन्दा ठूलो दल बने पनि सत्ता बाहिर रहेको कांग्रेस राष्ट्रपति चुनावपछि पुनः सत्तामा पुग्ने कसरत गरिरहेको छ। पुनः सत्ता प्राप्तिका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई फकाइरहेका कांग्रेस शीर्ष नेताहरूले बालुवाटार दौडधुप तीव्र बनाएका छन्। माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी सहितको पुरानो गठबन्धन बिउताएर एमालेलाई सत्ताबाट हटाउने खेल खेलिरहेका कांग्रेसका शीर्ष नेताहरू राष्ट्रपति आफू लिएर प्रधानमन्त्री प्रचण्डलाई 5 वर्ष सत्ता सुम्पिन तयार छन्। प्रधानमन्त्रीको निरन्तरताको विषय यो उहाँको निर्णयले राष्ट्रपति को उम्मेदवार कांग्रेसतर्फ उम्मेदवारलाई समर्थन गर्दाखेरि त्यस्तो परिस्थिति आयो भने नेपाली कांग्रेसले यो हामीले जुन विश्वासको मत दिएको छौँ त्यसलाई निरन्तरता दिने हामीले गर्नुपर्छ। संसदको दोस्रो ठूलो दल नेकपा एमाले भने कांग्रेसलाई सत्तामा आउन नदिन प्रधानमन्त्री प्रचण्डलाई फकाइरहेको छ। अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री दाहालसँग निरन्तर संवादमा छन्। केही असन्तुष्टि र असमझदारी देखिए पनि प्रधानमन्त्री प्रचण्डसँग लचिलो रहेका ओली राष्ट्रपति आफू राखेर कांग्रेसलाई सत्तामा आउन नदिने रणनीति बनाइरहेका छन्। त्यसो त केही दिन अघि अध्यक्ष ओली स्वयंले राष्ट्रपतिको चुनावपछि सत्ता समीकरण फेरिने संकेत गरेका थिए। तर ओलीको बोली अहिले भने फेरिएको छ। राजनीतिक शक्तिहरू तिनै छन् र राजनीतिक शक्तिहरूको प्रवृत्ति पनि होइ छ। त्यसकारण तीनै शक्तिहरूको तीनै प्रवृत्ति
को फेरि उस्तै प्रकारको चक्रव्यूह हुँदैन भन्न सकिँदैन। यस्तो स्थितिमा हामीले आफूलाई तयार राख्न पर्दछ। यता तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्र भने कांग्रेस एमाले बीचको प्रतिस्पर्धाको फाइदा उठाइरहेको छ। प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष प्रचण्डले कहिले कांग्रेससँग लचिलो भएर एमाले चिढ्याइरहेका छन्, कहिले कांग्रेस चिढ्याएर सत्ताको बार्गेनिङ गरिरहेका छन्। पात्र कसैले पनि अगाडि नसार्ने, हाम्रो दललाई चाहिन्छ भन्न त भएन नि त। को पात्र हो त, आउनुहोस् सरफेसमा पात्रहरू ल्याउँ, ती पात्रको बीचमा चाहिँ हामी प्रतिपक्षसँग पनि छलफल गरौँ होइन, सत्तापक्ष हाम्रो चाहिने जुन साझेदारी दलहरूसँग पनि छलफल गरौँ र उपयुक्त पात्रमा हामीले राष्ट्रिय सहमति गर्ने चाहिँ प्रयास गरौँ। माओवादीले अहिले अगाडि सारेको कुरा यही हो। यहाँ यसलाई दिने, काङ्ग्रेसलाई दिने, एमालेलाई नदिने भन्ने चाहिँ कुरा होइन। यो चाहिँ संसदको चौथो र पाँचौं ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी भने एमालेसँग नजिक छन्। राष्ट्रपति चुनावमा पूर्व सहमति कार्यान्वयनको चट्टानी अडानमा रहेको एमालेसँग रासोपा र राप्रपा सँगै छन्। संसदको 6औं र 7औं ठूलो दल जनता समाजवादी र एकीकृत समाजवादी भने राष्ट्रिय सहमतिको पक्षमा दृढ देखिन्छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। यता प्रधानमन्त्री बन्ने बेलामा जस्तै राष्ट्रपति बन्ने बेलामा पनि नेपाली कङ्ग्रेसमा रडाको देखा परेको छ। एमाले र माओवादी केन्द्रको बीचमा चिसो पसेको चाल पाएको कङ्ग्रेसको संस्थापनेतर पक्षले पार्टीमा लामो समयदेखि राष्ट्रपतिका उम्मेद्वार भनेर प्रचारित रामचन्द्र पौडेललाई धोका दिने र सभापति शेरबहादुर देउवालाई राष्ट्रपति बनाउने प्रपञ्च गरेको छ। के देउवा राष्ट्रपतिको लोभमा पर्लान् त? राष्ट्रपतिको चुनाव नजिकिएसँगै नेपाली कङ्ग्रेसभित्र छिर्के लगाउने खेल पुनः प्रारम्भ भएको छ। सत्ताधारी दल एमाले र माओवादीमा दरार पैदा भएको संकेत पाएपछि राष्ट्रपति आफूहरूले पाउने सुइँकोकै बीच यस्तो नयाँ खेल प्रारम्भ भएको हो। कंग्रेसले राष्ट्रपति पाएको खण्डमा रामचन्द्र पौडेललाई शीतल निवास पठाउने तयारी सभापति शेरबहादुर देउवाले गरिरहेको बेलामा युवा नेताहरू भने पौडेल र देउवालाई एकैसाथ धोका दिने तयारीमा लागेका छन्। चुनावपछि प्रधानमन्त्री बन्ने बेलामा राष्ट्रपति र प्रधानमन्त्री दुवै चाहिन्छ भनेर सत्ता गुमाएर प्रतिपक्षमा बस्न बाध्य भएको कंग्रेस राष्ट्रपति आफ्नो पोल्टामा पर्ने सुइँको पाउने बित्तिकै पुनः मात्तिन थालेको छ। प्रधानमन्त्री गुमाएपछि पोखरामा साहित्यिक कार्यक्रममा गएर सभापतिले आफूहरूलाई कुनै जानकारी नदिएको भनेका युवा नेता मध्ये एक कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले सुर्खेतको साहित्यिक सभामा पुगेर अर्को तुरुप फालेका छन्। कंग्रेसले राष्ट्रपति पाउने नपाउने टुङ्गो नहुँदै महामन्त्री शर्माले भने राष्ट्रपतिका सम्भावित उम्मेद्वार पौडेललाई पन्छाउँदै सभापति देउवाको नाम उच्चारण गरेका छन्। मैले चाहिँ अब उमेर पनि पुग्यो, अब यो ज्योतिषीले भने अनुसारको 7 चोटि पनि होला जस्तो देखिँदैन। त्यसकारण आदरणीय सभापति शीतल निवासले त यहाँलाई नै पो खोजे जस्तो छ पनि भनेको हुँदैन कहाँ हुन्छ उहाँले भन्नुभयो। तर मैले चाहिँ आदरणीय सभापतिजीले नै शीतल निवास जाने हो भने पनि त्यो एउटा राम्रै ग्रेसफुल एक्जिट हुन्छ। महामन्त्री शर्माले यसरी सभापति देउवाको नाम राष्ट्रपतिमा प्रस्ताव गरेको उनको हित सोचेर भने होइन। उनले सुर्खेतमै यसको पनि खुलासा गरेका छन्। शर्माले देउवा राष्ट्रपति भएमा सभापति गगनलाई बनाउन पाइन्थ्यो भन्ने आफ्नो भित्री चाहना पनि खुलाएका छन्। साथै उनले देउवा राष्ट्रपति भए रामचन्द्र पौडेल र गगन थापालाई संसदीय दलको नेतामा चुनाव गराउने पनि बताएका छन्। अर्थात् उनी देउवालाई शीतल निवास पठाएर पौडेललाई घर पठाउने अनि गगनलाई राजनीतिमा स्थापित गर्ने सोचमा छन्। संसदीय दलको नेतामा अब कुरो मिलो, सबैको सहमति भयो रामचन्द्रलाई बनाउला, मिलेन भने पूर्णदाईसँग गगन थापा लडाउँ त मैले यहीँबाट पनि बोला भन्नै पर्छ। उहाँको जिल्लामा आएको छु भनेर भइहाल्छ भन्ने कुरो हुँदैन। म भलै चुनावको गणित बुझ्दै गर्दाखेरि सभापति शेरबहादुर देउवाले भूतपूर्व भइसकेर राष्ट्रपति भन्न बसेपछि पनि केही इसारा त गरिहाल्नु होला। तर उनले यति बोल्दा आफ्नो समूह नेता शेखर कोइरालाको बारेमा भने चोइक्क बोलेका छैनन्। अनि के देउवा राष्ट्रपति हुन तयार छन्?
शर्मा स्वयंकै प्रस्तावमा देउबाले यस कुरालाई नकारेका छन्। बरु यो कुराले देउबालाई इरिटेट मात्र गरेको छ, किनभने देउबा अहिले नै राष्ट्रपति भएर पार्टी सत्ता छाड्न चाहँदैनन्। साथै उनले पार्टीलाई पहिलो दल बनाएर अब उत्तराधिकारी चयन गर्ने अवसर पनि गुमाउन चाहँदैनन्। त्यसो भए शर्माले साहित्यिक मेलामा यस्तो वाक्य किन बोले? केवल तालीका लागि वा बडा कष्टले प्राप्त हुन लागेको राष्ट्रपति पनि गुमोस् भन्ने हेतुले? वा उनी पनि देउबा झैं ज्योतिषीको शरणमा पुगे? विश्वप्रकाश शर्मा र गगन थापा जस्ता कंग्रेसका युवा नेताहरू 5 पटक प्रधानमन्त्री, 7 पटक सांसद, 2 पटक पार्टी सभापति भइसकेका देउबा अझै पार्टीमा बलिया छन् भन्नेमा ढुक्क छन्। देउबालाई चुनावी अङ्कगणितबाट पन्छाउन नसकिने निष्कर्षमा उनीहरू देखिन्छन्। तर अब पार्टी, विधान र उमेर दुवै कारणले देउबा पार्टी र राजनीतिमा सक्रिय हुन नसक्ने हुन् कि भन्ने साधारण आंकलन उनीहरूको छ। यस्तो बेलामा मनाउँदा, फकाउँदा वा चुनावी प्रतिस्पर्धाबाट देउबालाई पन्छाउन नसकिने स्थिति देखेपछि उनीहरू अहिले छिर्के लगाउने रणनीति अख्तियार गरिरहेका छन्। यति मात्र होइन, राष्ट्रपतिको लोभ देउबाको मनमा पारेर पौडेलसँग दूरी बढाइदिने खेलमा समेत उनीहरू सक्रिय भएका छन्। तर कंग्रेस भित्रको यस्तो षड्यन्त्रले जसरी प्रधानमन्त्री गुम्यो, यही रटको रहेमा राष्ट्रपति पनि नगुम्ला भन्न सकिन्न। नेपालको राष्ट्रपति चुनावलाई लिएर शक्ति राष्ट्रको चासो बढेको छ। आन्तरिक मामलामा विदेश हस्तक्षेप बढेको विश्लेषण भइरहेका बेला छिमेकी मुलुक भारतदेखि अमेरिकासम्मले नेपालको राष्ट्रपति चुनावमा चासो देखाएका छन्। छिमेकी देश भारतका बुद्धिजीवी एसडी मुनिले त नेपालको राष्ट्रपतिमा सम्भावित 4 जना उम्मेद्वारको नामै सुझाएका छन्। नेपालको राष्ट्रपति चुनावलाई लिएर शक्ति राष्ट्रको चासो बढेका बेला भारतीय बुद्धिजीवी एसडी मुनिले नेपालको राष्ट्रपतिमा सम्भावित 4 जना उम्मेद्वारको नाम सुझाएका छन्। नेपालमा सर्वसम्मतिबाट नयाँ राष्ट्रपतिको माग जायज भएको भन्दै मुनिले नागरिक अगुवा देवेन्द्र राज पाण्डे, राजनीति शास्त्री प्राध्यापक लोकराज बराल, पूर्व सभामुख दमननाथ ढुङ्गाना र सीएनएन हिरो समेत बनेकी माइती नेपालकी संस्थापक अनुराधा कोइराला मध्ये एकजना राष्ट्रपति हुनुपर्ने बताएका छन्। त्यसो त नेपालको राजनीतिमा भारतले सधैँ चिन्ता र चासो व्यक्त गर्दै आएको छ। कतिपय अवस्थामा भारतले नेपालको राजनीतिमा प्रत्यक्ष अप्रत्यक्ष हस्तक्षेप समेत गर्ने गरेको आरोप लाग्ने गर्छ। अहिले भने नेपालबारे विज्ञ समेत रहेका भारतीय बुद्धिजीवी एसडी मुनिले राष्ट्रपतिको सम्भावित उम्मेद्वारको नाम समेत दिनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। ठुला महाशक्तिहरू नेपालमा कन्ट्रोल इन्स्टेबिलिटी, नियन्त्रित अस्थिरता चाहन्छ र माइक्रो म्यानेजमेन्ट, सूक्ष्म व्यवस्थापन गर्न चाहन्छ। र यही समय सारेर यहाँ चाहिँ विभिन्न यो चेन्ज अफ गार्ड, यङ मान्छेहरूलाई ल्याउने, आफ्नो अनुकूलको मान्छेलाई। राष्ट्रपतिको निर्वाचन नजिकिएका बेला केही दिन अघि भारतीय विदेश सचिव विनय मोहन क्वात्रा काठमाडौँ आएका थिए। 2 दिन काठमाडौँमा बिताएका क्वात्राले राष्ट्रपति विद्यादेवी भण्डारीदेखि प्रधानमन्त्री पुष्पकमल दाहालसम्मलाई भेटेका थिए। उनी सचिव स्तरीय बैठकमा भाग लिन काठमाडौँ आएका थिए। त्यति बेला उनले राष्ट्रपति, प्रधानमन्त्री हुँदै एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबादेखि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनसम्मलाई भेटेका थिए। त्यसो त राष्ट्रपति निर्वाचनलाई लिएर दक्षिणी छिमेकी देश भारतसँगै उत्तरी छिमेकी देश चीनले समेत चासो बढाएको छ। उता अमेरिकाबाट समेत एकपछि अर्को गर्दै नेपालमा उच्च अधिकारीको भ्रमण भइरहेको छ। अनि त्यहाँबाट खेल्छ आफ्नो प्रभुत्व त संसारमा देखाउन। नेपाललाई फाइदा गर्न आउने पनि होइनन्, त्यो उसलाई चाहिएर आएको त्यति हो कि प्रभुत्वको निम्ति। संसारमा प्रभुत्व को हुने? उता त छिर्के हान्दैछ इन्डियाले त मोदीको पालामा। तपाईँ यसो न्युजहरू पढ्नुहोस्, उसले चाहिँ नि यता अमेरिकाको नि कुरो सुनेन, रुसको नि कुरो सुनेन भन्छ। किनभने सस्तोमा तेल जता पाइन्छ उतै लिने। नेपालमा फागुन 25 गते राष्ट्रपतिको चुनाव हुँदैछ। चुनावका लागि राजनीतिक दलहरू उम्मेद्वार चयनका लागि छलफलमा व्यस्त भएका बेला शक्ति राष्ट्रहरूको चासो बढेको हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमेल सिन्हाका साथमा कैलाश कठायत, काठमाडौँ। अब पालो ग्लोबल भोइसको।
नेपालको आन्तरिक मामिलामा छिमेकी तथा विदेशी शक्ति राष्ट्रहरूको हस्तक्षेप नयाँ र नौलो होइन। यहाँ हुने प्रत्येक राजनैतिक उतार चढावमा छिमेकी सहित यो शक्ति खेलिरहेका छन्, जुन स्वतन्त्र राष्ट्रको हैसियतमा दुःखद हो। पछिल्लो समय त झनै मुलुकका निर्णायक पदहरूमा समेत फलानो व्यक्ति हुनुपर्छ भन्दै लबिङ र दबाव नै हुन थालेको छ। सोमबार मात्रै भारतीय चिन्तक एसटी मुनिले आगामी राष्ट्रपति चयनका विषयमा आफ्नो राय मात्र प्रस्तुत गरेनन्, 4 जनाको नामै समेत किटान गरी प्रस्ताव गरे। यसै सन्दर्भमा हामीले आजको ग्लोबल भोइसमा सर्वसाधारणलाई सोधेका छौं, राष्ट्रपति पदमा छिमेकीको चासोलाई कसरी हेर्नु भएको छ? मलाई चाहिँ गलत लाग्छ, 100% नै गलत लाग्छ हैन। अब राष्ट्रपति भनेको अब हुनु पर्यो त आफ्नो अब चुनाव भएरै अगाडि जानु पर्यो, त्यो छिमेकी देशले भनेर त्यो गरेर भएन। यो किनभने चाहिँ आफ्नो देशको आफैले गर्नुपर्ने हो, बाहिरी फोर्स नलाग्नुपर्ने हो, बाहिरी पावरबाट नभएर आफ्नै देशले गर्नुपर्ने कुरा हो। यो आन्तरिक मामिलामा बाहिरी देशले हस्तक्षेप गरेको राम्रो नहुने होइन। अब राष्ट्रपतिको चुनाव आउला छ, राष्ट्रपतिको चुनाव पनि हुनुपर्छ, त्यो हाम्रो स्वाभाविक कुरा हो। तर अब अहिले अब पार्टीको पनि उठ्ने भन्ने कुरा भइरहेछ, सहमतिमै जाने भन्ने कुरा नि भइरहेछ। अब यो राष्ट्रपति भनेको चाहिँ नि अब सहमतिमा पार्टीको भन्दा पनि कि सहमतिमै जाने हो भने कि अब राजनीतिक पार्टी भन्दा फाल्टो ल्याएर सहमतिमा जानु पर्यो, फाल्टो व्यक्ति ल्याएर। र अर्को कुरा चाहिँ अब यो हाम्रो अब बाहिरको मान्छेहरू आउने यसलाई बनाइदिए भन्नु त्यो राम्रो पक्ष होइन। हाम्रो देशको लागि हाम्रै मान्छेबाट चाहिँ नि सरसल्लाह गरेर चाहिँ नि राष्ट्रपति ल्याउनु पर्छ भन्ने मलाई लाग्दछ। नेपालमा रहेका जति पनि शक्तिशाली दलहरू छन्, उनीहरू यी शक्तिहरूको लागि कठपुतली बन्नु चाहिँ सबैभन्दा कमजोरी हो। तथापि छिमेकी तथा शक्ति राष्ट्रहरूले राष्ट्रपति चुनावका लागि अथवा राष्ट्रपति छान्नका लागि आफ्नो चासो दिनुलाई चाहिँ सामान्य रूपमा नै लिन्छु। तर हाम्रा पार्टीहरू, हाम्रा दलहरू, हाम्रा नेताहरूले चाहिँ उनीहरूको गुलामी गर्नु भएन, उनीहरूको कठपुतली हुनु भएन। यो समग्रमा सामान्य रूपमा लिनुपर्छ। यो कुनै नौलो कुरो पनि होइन भन्ने मेरो बुझाइ छ। एउटा राष्ट्रपति भनेपछि एउटा गरिमामय पद हो होइन। अब त्यसमा चाहिँ अब अहिले खासमा राष्ट्रपतिको कामै देखेन मैले, मेन कुरा त भन्ने हो भने त्यसमा अब यो एउटा नेपालको विषय हो। राष्ट्रपति भनेको नेपाल गभर्मेन्टको एउटा गरिमामय पद हो। यसमा चाहिँ बाहिर कन्ट्रीहरूले हस्तक्षेप गर्नुपर्ने त्यसमा कुनै मैले औचित्य देख्दिनँ होइन। उसमा बाहिरको त्यसमा गर्नुपर्ने कुनै त्यो कारण पनि देख्दिनँ। अब मेन कुरा भनेको के हो भने यो भनेको नेपालमै कति छन् अब सांसदहरूले त्यो आफै उठाएर कुन पदको कसरी हुनुपर्छ त्यही हिसाबले चाहिँ अब राष्ट्रपति चयन गर्ने अब देशको लागि हेर्नु। प्रधान न्यायाधीशको नियुक्ति नहुँदा न्याय सम्पादनमा असर पुगेको भन्दै कानुन व्यवसायीहरूले अविलम्ब प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढाउन माग गरेका छन्। सोमबार सर्वोच्च अदालत बार एसोसिएसनको 49औं स्थापना दिवसको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित भएका कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढाउन माग गरेका हुन्। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले लामो समयदेखि सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्त हुनु शोभनीय नभएको बताउनुभयो। प्रधान न्यायाधीश नहुँदा न्याय सम्पादनमा असर पर्ने साथै न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका प्रति परनिर्भर हुने अवस्था हुने उहाँको भनाइ थियो। व्यवस्थापिका प्रति परनिर्भर रहनुपर्ने परिस्थिति सृजना हुन जान्छ। संविधानले परिकल्पना गरेको स्वतन्त्र न्यायपालिका कसैको पनि आश, त्रास र भयबाट मुक्त भएर कार्य सम्पादन गर्नुपर्ने अवस्थामा प्रधान न्यायाधीशको पद लामो समयसम्म रिक्त रहेको कारणले प्रधान न्यायाधीशले स्वतन्त्र न्यायपालिकाको भावना अनुरूप कार्य गर्न नसक्ने परिस्थितिको सृजना हुन जान्छ। त्यस्तै वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले सर्वोच्च अदालतलाई कायम मुकायम प्रधान न्यायाधीशबाट चलाउनु संविधान विरुद्धको काम भएको बताउनुभयो। उहाँले छिटोभन्दा छिटो स्थायी प्रधान न्यायाधीश नियुक्त गर्न संसद लगायतका सम्बन्धित निकायको ध्यानाकर्षण गराउनुभयो। सर्वोच्च अदालतमा नेपालको प्रधान न्यायाधीश अस्थायी रूपमा राख्ने संविधान विरुद्धको काम अहिले लामो समयदेखि भइरहेको छ। अरू न्यायाधीश स्थायी, सर्वोच्च अदालतको प्रधान न्यायाधीश अस्थायी, यस्तो गर्ने
बेइमानीहरूको राज्य चल्या भन्ने प्रमाण होला कि भन्ने पिर लागेको छ। त्यसो भएको हुनाले छिटोभन्दा छिटो प्रधान न्यायाधीशलाई स्थायी गर्नेतर्फ सम्बन्धित निकाय संसदसहितले उचित र पर्याप्त चाँडै ध्यान पुर्याओस्। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले कायम मुकायम छोटो समयको लागि परिकल्पना गरिएको पद भएको बताउनुभयो। उहाँले प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया यथाशीघ्र अगाडि बढाउन माग गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको मतभार 2068 सालको जनगणनाको आधारमा गरिने बताउनु भएको छ। सोमबार नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा उपराष्ट्रपति तथा राष्ट्रपति निर्वाचनका लागि निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले 2068 सालको जनगणनाको आधारमा राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको मतभार कायम गरिने बताउनु भएको हो। उहाँले 2068 सालको जनगणनाको आधारमा राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी कानुनको अनुसूची 1 मा उल्लेख भए बमोजिमको मतभारलाई आधार मानि निर्वाचन सम्पन्न गराउने स्पष्ट पार्नु भएको छ। हाम्रो निर्वाचन सम्बन्धी कानुनले लगत्तै सम्पन्न भएको मतगणनाको नतिजालाई आधार मानेर मतभार कायम गर्ने भन्ने व्यवस्था गरेको छ। निर्वाचन आयोगलाई आधिकारिक रूपमा अहिले जनसङ्ख्या के अरे जनगणना सम्पन्न भइसकेपछि आधिकारिक रूपमा जनगणनाको नतिजा प्राप्त भइ नसकेको हुनाले 68 सालको जनगणनाको आधारमा राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी कानुनको अनुसूची 1 मा उल्लेख भए बमोजिमको नै मतभारलाई आधार मानि यो निर्वाचन सम्पन्न गर्ने कुरा पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। उहाँले 25 गते दिउँसो 3 बजेसम्ममा मतदान सम्पन्न गरेर 4 बजेदेखि मतगणना गरी साँझ 7 बजे भित्रमा परिणाम प्रकाशित गरिसक्ने आयोगको आन्तरिक तयारी रहेको बताउनु भयो। कुनै उम्मेदवारले बहुमत प्राप्त नगरेमा 26 गते नै अर्को निर्वाचन गर्ने उहाँले जानकारी दिनुभयो। निर्वाचनका लागि पाटन उच्च अदालतका न्यायाधीश महेश शर्मा पौडेललाई निर्वाचन अधिकृत नियुक्त गरिएको निर्वाचन आयोगले जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामकृष्ण सुवेदीले विद्यालय तहको पाठ्यपुस्तक छपाईको काम निजी क्षेत्रलाई दिनै नहुने पक्षमा उभिनु भएको छ। सोमबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा सचिव सुवेदीले यस्तो अडान लिनुभएको हो। उहाँले पाठ्यपुस्तक छपाईमा जनक शिक्षा सामग्री केन्द्रमाथि नै भर पर्नुको विकल्प नरहेको जिकिर समेत गर्नुभयो। उहाँले निजी क्षेत्रलाई सो पाठ्यपुस्तक छपाई दिन नीतिगत र कानुनी जटिलता रहेको तर्क पनि गर्नुभयो। एक्सनमा जान सक्दिनँ, मैले माफ पाऊँ यो शब्द प्रयोग गरेँ। त्यसैले ट्रस्ट गरेनौँ भने त संसारै चल्दैन। उहाँहरूले गर्छु भनिराख्नु भएको छ, उहाँहरूले वितरण गर्छु म चैत 15 सम्ममा छाप्छु भनिराख्नु भएको छ मान्यजीहरूकै अगाडि। अब ट्रस्ट गर्ने कि नगर्ने त्यहाँनिरबाट सुरु गर्न चाहेँ मैले। ट्रस्ट नगर्ने हो भने हामी एक्सनमा त्यही अनुसार जानुपर्छ। ट्रस्ट गर्ने हो भने लेट देम डु। बैठकमा सांसदहरूले निजी क्षेत्रलाई दिएर भए पनि समयमै विद्यालय तहको पाठ्यपुस्तक विद्यार्थीको हातमा पुर्याउन सरकारलाई दबाब दिएका थिए। 3 पुस्ता 4 पुस्तासम्म त्यही एउटा किताब पढ्थ्यो। बचाउनु पर्छ नै गातो हालेर दुनियाँ गरेर उनीहरू त गमसम्म पाइने थियो। गहुँको पिठो मुछेर त्यसले टालेर पनि पढायो भने त हामीले होइन, हामी यहीँ छ भने त हामी आफैले एउटा। अब अर्को कुरा यो कलर प्रिन्टको निम्ति लाग्ने समय अथवा खर्च यो आदि इत्यादि भने एक वर्षलाई प्रयोग गरिन्छ। यसरी चाहिँ रोकियो, यो भए हामी चाँडो चुस्त दुरुस्त काम गर्न सक्थ्यौँ। त्यसले गर्दा लौन यसो गरौँ भनेर पोजिटिभली हामी ती बच्चाहरूलाई पुस्तक कसरी पुर्याउने भन्ने बारेमा सोच्नु पर्यो। अरू सबै मान्यज्यूहरूले राख्नुभयो, पुस्तक पुग्नु पर्यो। यसलाई एक सूत्रीय कार्यक्रम बनाएर त्यसलाई समाधान गर्न के को खोजी गर्नुपर्छ त्यतापट्टि लाग्नु पाए हुन्थ्यो। यता जनक शिक्षा सामग्री केन्द्रले भने विद्यालय तहको पाठ्यपुस्तक समयमै विद्यालयहरूमा पुर्याउने प्रतिबद्धता जनाउँदै आएको छ।
सोमबार पशुपति परिसरमा ओमकार शक्ति नेपालले 1008 त्रिशूल पदयात्रा गरेको छ। संस्कृति झल्काउने पहिरन सहित सांस्कृतिक बाजागाजा र नेपाली झण्डा सहित 100 मानिसहरूको उपस्थितिमा पदयात्रा गरिएको हो। उपस्थित सहभागीले सनातन धर्म खतरामा रहेको बताएका छन्। महाशिवरात्रिको अर्को दिन पशुपतिनाथ मन्दिर परिसरमा राष्ट्र धर्म रक्षार्थ लेखेका ब्यानर, परम्परागत पहिरन र बाजा सहित ओमकार शक्ति नेपालले 1008 त्रिशूल पदयात्रा गरेको छ। त्रिशूल पदयात्रा काठमाडौँको गौशाला मित्रपार्क गुह्यश्वरी हुँदै गोरखनाथको दर्शन गरेर पशुपतिनाथ मन्दिर परिसरमा रहेको सुमार्गी भवनमा पुगेर सकिएको थियो। विश्व शान्ति जागरण र सनातन धर्मको रक्षाका लागि भन्दै कार्यक्रमको आयोजना गरिएको थियो। पदयात्रामा साधु सन्त सहित धार्मिक अभियन्ताको पनि उपस्थिति रहेको थियो। उपस्थित पदयात्रीले सनातनको रक्षा गर्नु भन्दै नाराहरू लगाएका थिए। विभिन्न समयमा सनातन धर्मप्रति भएको प्रहार रोक्ने, जनमानसमा सनातन धर्मको जागरण गर्न आवश्यक रहेको पदयात्रीको भनाइ थियो। पदयात्राबाट सनातन धर्मको जागरण गर्न सकिने ओमकार शक्ति नेपालका संयोजक दिनेश कडेलको भनाइ छ। हामीले जब जब यो देशमा धर्म सङ्कटहरू हुँदै गयो, जब जब हाम्रो धर्म संस्कृतिहरू कमजोर हुँदै गयो, यो स्थितिबाट हामीले अवलोकन गरिकन हामीले यो पदयात्रा तय गऱ्यौँ। यो पदयात्राबाट सम्पूर्ण ओमकार परिवारहरूको आफ्नो अस्तित्व गुम्न लागेको अस्तित्वलाई पक्कै पनि यसले एउटा उजागर गर्नेछ, पक्कै पनि यसले ऊर्जा शक्ति दिनेछ भन्ने कुरा म यहाँ यसमा राख्न चाहन्छु। पछिल्लो समय सनातन धर्ममाथि चौतर्फी आक्रमण भइरहेको भन्दै रोक्न माग गर्दै यस्ता विभिन्न कार्यक्रमहरू हुँदै आएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा सूर्य भट्टराई, काठमाडौँ। यता महाशिवरात्रिका लागि पशुपतिनाथ मन्दिरमा दर्शनका लागि आएका साधु सन्तहरूलाई दक्षिणासहित बिदाई गरिएको छ। छिमेकी मुलुक भारत लगायत विभिन्न ठाउँबाट आएका 5000 भन्दा बढी साधु सन्तहरूको दक्षिणा र रुद्राक्षमाला सहित उनीहरूलाई बिदाई गरिएको छ। शिवरात्रिका बेला पशुपतिनाथमा आउने साधु सन्तलाई पशुपति क्षेत्र विकास कोष र गुठी संस्थानले दक्षिणा दिएर बिदाई गर्ने प्रचलन छ। महाशिवरात्रिका लागि पशुपतिनाथ मन्दिरमा दर्शनका लागि आएका साधु सन्तहरूको दक्षिणा सहित विदाई गरिएको छ। महाशिवरात्रिका अवसरमा पशुपतिनाथ मन्दिर क्षेत्रमा भारत लगायत अन्य ठाउँहरूबाट 5000 भन्दा बढी साधु सन्त आएका थिए। साधु सन्तहरूलाई 200 रुपैयाँदेखि सुरु गरेर नागा बाबासम्मलाई छुट्टा छुट्टै दरले बढीमा 9200 रुपैयाँसम्म दक्षिणा दिएर विदाई गरेको पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक घनश्याम खतिवड़ाले जानकारी दिए। गुठी संस्थानबाट जुन तरिकाले खानगीहरू मठ मन्दिरमाहरू आउने गर्दछन्, तिनीहरूको संख्या, तिनीहरूको रकम अहिले पनि मैले यहाँलाई उल्लेख गरेँ भने धेरै कम छ। कुनै कुनै मठ मन्दिरहरूमा 20 रुपियाँ पनि छ। त्यसलाई अहिलेको समय सन्दर्भ अनुसार कसरी भन्ने त, त्यो एउटा परम्परा हो, त्यसकारण त्यही रहेको छ। अब अहिले गुठी संस्थानले 9000 सम्म अप्टिमम गरिरहेको छ भने त्यो नबढाएको भन्न मिल्दैन। आजभन्दा 50औं वर्ष अगाडि 9000 थियो होला त? पक्कै थिएन। समय, सन्दर्भ, अवस्था र परिस्थिति अनुसार र स्रोत अनुसार बढाउँदै गएको अवस्था हो र कोष्टले पनि त्यसलाई बढाउँदै गएको छ। हामीले कोष्टले नीतिगत निर्णय गरेर गुठी संस्थानलाई फलो गरेका मात्रै हौं। विभिन्न ठाउँबाट आएका साधु सन्तहरूको खाना तथा बस्नको व्यवस्था मन्दिर परिसर क्षेत्रमा नै गरिएको थियो। त्यसको व्यवस्थापनका लागि 30 लाख रुपैयाँ बजेट समेत कोषले छुट्याएको थियो। साधु सन्त विदाई गर्न गुठी संस्थान र पशुपति क्षेत्र विकास कोषले बाटो खर्च स्वरूप दक्षिणा दिने गरेका छन्। यहाँलाई थाहै छ, प्राय हिन्दू कन्ट्रीहरूमा साधु सन्तहरू गाडीमा चढिसकेपछि खासै पैसा नलिने पनि चलन रहेको छ। अब सबै साधु सन्त एउटै गाडीमा चढिदिनु भयो नि त, पैसा लिनिहाल्छ उसले। एक-एकवटा गाडीमा कुनै साधु सन्त बस्नु भएको छ भने गाडीवालाले नै पैसा नलिएका पनि परम्परा हामीसँग छन्। त्यसले गर्दा हाम्रो नेपालको माटो, हाम्रो नेपाली सामाजिक परिवेश, सन्दर्भ, धर्मप्रतिको आस्था, यी सबैलाई गणना गर्दाखेरि यो रकम इनफ होइन, प्रशस्त होइन। तर यो समय सान्दर्भिक रूपमा आगामी दिनहरूमा बढ्दै जान सक्ने सम्भावना हामी पाउन सक्छौँ।
यस वर्षको महाशिवरात्रि पर्वमा पशुपतिनाथको मन्दिरमा 20 लाख भन्दा बढी भक्तजनले दर्शन गर्ने कोषको अनुमान थियो। त्यसमा महाशिवरात्रिको अवसर पार्दै पूजा आजा गर्न आएका मध्ये 5000 भन्दा बढी भारत लगायत अन्य ठाउँहरूबाट साधु सन्तहरू आएका थिए। ग्लोबल टेलिभिजनका लागि सुनिता बास्कोटाको रिपोर्ट। अब इकोनोमिक न्यूज। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक रेवती नेपालले राष्ट्र बैंकले लघुवृत्तबाट एउटै व्यक्तिले धेरै ऋण लिन नपाउने प्रावधान ल्याउन लागेको बताउनु भएको छ। सोमबार काठमाडौँमा भएको कार्यक्रममा बैंकका कार्यकारी निर्देशक नेपालले लघुवृत्तका 33 लाख बढी ऋणी भएकाले प्रत्येकको फाइल हेर्न नसक्ने भन्दै संस्थाले हेर्नुपर्ने बताउनुभयो। उहाँले पछिल्लो समय धेरै लघुवृत्तमा सदस्य भएर एउटै व्यक्तिले सबैबाट ऋण लिएर समस्यामा परेको पाइएको भन्दै अब निर्देशिका मार्फत कडाई गर्ने तयारी भइरहेको बताउनुभयो। उहाँले वित्तीय साक्षरताको कमीले समेत ऋणीले लिएको ऋणको उपयोग हुन नसकेको बताउनुभयो। उहाँले लघुवृत्तमा पछिल्लो समय देखिएको समस्या सबै मिलेर समाधान गर्न आवश्यक रहेको समेत बताउनुभयो। उहाँले पछिल्लो समय केही शेयरका खेलाडीहरू लघुवृत्तमा प्रवेश गरेर लघुवृत्तलाई बिगारेको समेत आरोप लगाउनुभयो। बढी भयो भन्ने कुरा निश्चितै रूपमा हुन सक्छ, तर ती कुराहरू चाहिँ अब के भयो भन्दाखेरि त्यसलाई करेक्सन गरेर जाने हो कि एकैचोटि बन्द गर्ने भन्ने कुराहरू चाहिँ हामीले सोच्दै नसोचौँ त्यो गर्ने होइन। त्यसले चाहिँ ठुलो खालको चाहिँ एचिभमेन्टलाई मार्छ। हामी फेरि धेरै वर्ष पछाडि फर्किन्छौँ। पछिल्लो चरणहरूमा हाम्रा केही लघुवित्त संस्थाहरू, म धेरै भन्दिनँ, केही 5-10% लघुवित्तहरू चाहिँ डिपार्चर भएका हुन्। यिनीहरूलाई अलिकति करेक्सन गर्नुपर्छ। मोर कमर्सियलाइजेसन भएको छ। केही सेयरका खेलाडीहरू यसमा पसेर बिगारेका छन्। त्यसमा राष्ट्र बैंक सहमत छ। राष्ट्र बैंक सहमत छ। यसलाई कसरी हामीले अघि मणिरामजीले पनि कुरा ल्याउनु भयो, कम्पनी ऐनमा दर्ता गर्ने कुरा, मोडालिटीका कुराहरू, पब्लिकमा चाहिँ सेयर फ्लोट गर्दाखेरि आफ्ना ऋणी सदस्यहरूलाई चाहिँ डेलिभरी गर्ने कुराहरू, लाभांशमा बन्देजका कुराहरू दीर्घकालीन पोलिसी लिनैपर्छ। अनि मात्रै हामी सुध्रिएर जान्छौँ कि आज गर्ने कुराहरू के हो, अल्पकालीन, मध्यकालीन र दीर्घकालीन के हो भनेर हामीहरू योजना बनाएर चाहिँ जानैपर्छ। त्यस्तै माइक्रो फाइनान्स एसोसिएसन नेपालका अध्यक्ष जगत पोखरेलले धेरै माइक्रो फाइनान्स भएकाले समस्या आएको बताउनुभयो। उहाँले नेपाल राष्ट्र बैंकले दिएको निर्देशनभित्र लघुवित्तहरू बसेर काम गर्नुपर्ने र पालना नगरे कारबाही गर्नुपर्ने बताउनुभयो। उहाँले लघुवित्तहरूले ग्रामीण क्षेत्रमा कसरी लगानी गरेर उत्पादन बढाउने र बजारको व्यवस्थापन गर्ने भन्ने विषयमा लागेको बताउनुभयो। 5वटा टिम मर्ज गरेर हामीले एउटा माइक्रो फाइनेन्स खोल्यौँ र अहिले माइक्रो फाइनेन्सबाट कारोबार गर्ने अथवा पैसा लिने त्यो मिटर ब्याजीको कुरा छोड्नुहोस्। मलाई लाग्छ मिटर ब्याजीले धेरै तनाव दिएको कुरा हामीले सुनेका थियौँ। ब्याङ्कहरू नबेको ठाउँमा ब्याङ्क पुग्छ भन्ने हामीले सुनेका थियौँ, बुझेका थियौँ। तर अहिले आएर हामी धेरै माइक्रो फाइनेन्स भएको कारणले हो या हामीले धेरै सुविधा पाएर हो अहिले जुन समस्याहरू आएको छ यसलाई हामीले मात्र हामी सबै मिलेर डोलेन्जीले भन्नुभयो समस्याहरूलाई हल गरौँ। उहाँले पछिल्लो समय लघुवित्तहरूमा देखिएको समस्याको विषयमा नजिकबाट हेरिरहेको समेत बताउनुभयो। उहाँले लघुवित्तको समस्या समाधान गरेर जान तयार रहेको पनि बताउनुभयो। अब इन्टरनेशनल न्यूज। चिनिया बलुङ खसालेको विषयमा अमेरिका र चीन वाकयुद्धमा उत्रिएका छन्। बलुङ खसालिए र अमेरिकाले विवेकहीन र उन्मादी व्यवहार देखाएको चीनका वरिष्ठ कूटनीतिज्ञ वाङ यीले आरोप लगाएका छन्। अमेरिकाले शक्तिको दुरुपयोग गरेको पनि उनको आरोप छ। यता अमेरिकाले भने रुसलाई सहयोग नगर्न चीनलाई चेतावनी दिएको छ। रुस युक्रेन युद्धको विषयमा चीन अमेरिका आमन्य सामन्य हुँदा अमेरिकी राष्ट्रपति जो बाइडेन भने आकस्मिक रूपमा युक्रेन पुगेका छन्। चिनिया बेलुन खसाएर अमेरिकाले विवेकहीन र उन्मादी व्यवहार देखाएको चीनका वरिष्ठ कूटनीतिज्ञ वाङ यीले बताएका छन्। अमेरिकाले शक्तिको दुरुपयोग गरेको पनि उनले आरोप लगाएका छन्। शनिबार म्यान्युक सेक्युरिटी कन्फरेन्समा बोल्दै उनले यसले अमेरिका शक्तिशाली छ भन्ने नदेखाउने
बरु उल्टो कमजोर रहेको दाबी गरेको बताएका छन्। विदेशी मामिला निर्देशक वाङले बाइडेनले घरेलु समस्याबाट नागरिकको ध्यान हटाउन बेलुन खसाएको आरोप समेत लगाएका छन्। बेलुन मौसम सम्बन्धी अध्ययनका लागि पठाइएको तर प्रतिकूल मौसमका कारण बाटो उबिराएर अमेरिका पुगेको चीनले बताउँदै आएको छ। अमेरिकाले भने त्यो बेलुन जासुसी बेलुन भएको बताउँदै सबैभन्दा महँगो लडाकु विमानले क्षेप्यास्त्र हानी खसाएको थियो। वाङले युक्रेन र रुस बीच शान्ति वार्तालाई अन्य शक्तिहरूले बिथोलेको आरोप पनि लगाएका छन्। चीन चुपचाप नबसेको र आगोमा घिउ पनि नहालेको उनको भनाइ थियो। चीन शान्ति र संवादको पक्षमा रहेको भन्दै उनले युक्रेनमा युरोपलाई अमेरिकाको अडानभन्दा फरक धारणा राख्न पनि सुझाए। युक्रेनमा कसरी शान्ति ल्याउने र आफ्नो रणनीतिक स्वायत्तता कसरी कायम राख्ने भनेर युरोपेली मुलुकले शान्तिपूर्वक सोच्नुपर्ने चीनको भनाइ छ। ताइवान चीनको हिस्सा भएको भन्दै उनले ताइवान चीनको भएको र त्यहाँ बाहिरी हस्तक्षेप नगर्न अमेरिकालाई चेतावनी समेत दिएका छन्। त्यस्तै यता अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केनले युक्रेन युद्धलाई ध्यानमा राख्दै चीनले रुसलाई हतियार र गोला बारुद दिने विचार गरिरहेको बताएका छन्। चीनले अब रुसलाई हतियार वा विनाशकारी गोला बारुद उपलब्ध गराएर सहयोग गर्न सक्ने देखिएको अमेरिकाको आशंका छ। रुसलाई चीनले सहयोग गरे त्यसले गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी अमेरिकाले दिइरहेको छ। चीनले रुसले युक्रेनमा गरेको आक्रमणको अहिलेसम्म निन्दा भने गरेको छैन। यद्यपि चीनले शान्तिका लागि भने अपिल गरिरहेको छ। रुसले युक्रेनमा आक्रमण सुरु गरेको 1 वर्ष भइसकेको छ। चीनको विदेश मन्त्रालयले रुससँगको सम्बन्धका विषयमा अमेरिकाले औँला उठाए सह्य नहुने चेतावनी समेत दिएको छ। यसअघि पनि बेलुनका विषयमा अमेरिका र चीन बीचको सम्बन्धमा तनाव आएको थियो। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केनले पनि बेलुन प्रकरणपछि आफ्नो चीन भ्रमण रद्द गरेका थिए। यता अमेरिकी राष्ट्रपति जो बाइडेन युक्रेनको आकस्मिक भ्रमणमा युक्रेनको राजधानी किभ पुगेका छन्। रुस र युक्रेन युद्धको 1 वर्ष पुगेको बेला कुनै सूचना बिना अमेरिकी राष्ट्रपति युक्रेन पुगेका हुन्। अमेरिकी राष्ट्रपति बाइडेनले युक्रेनको भ्रमणले अमेरिकाले लोकतन्त्र सम्प्रभुता तथा क्षेत्रीय अखण्डता प्रतिको प्रतिबद्धतालाई पुनः पुष्टि गरेको बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकी राष्ट्रपति बाइडेनको स्वागत गरेका थिए। उनले अमेरिकी राष्ट्रपतिको भ्रमण युक्रेनी जनताको लागि सहयोग हुने बताए। रुस र युक्रेनको युद्धमा अमेरिकाले युक्रेनलाई साथ दिएको छ। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खलामा नेपाल आएको नामिबिया जितविहीन बनेको छ। नेपाल भ्रमण अन्तर्गत कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सोमबार भएको अन्तिम खेलमा स्कटल्यान्डसँग 43 रनले पराजित भएसँगै नामिबियाले अङ्क जोड्न सकेन। त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ थालेको स्कटल्यान्डले 221 रनको योगफल तयार गरेको थियो। पहिलो खेलमा नेपाल, दोस्रो खेलमा स्कटल्यान्ड र तेस्रो खेलमा नेपालसँग नै पराजित भएको नामिबिया यो श्रृङ्खलामा जितविहीन भएको छ। नेपालसँग पराजित भएको स्कटल्यान्डले दोस्रो जित निकालेको छ। श्रृङ्खलाको अन्तिम खेलमा मङ्गलबार नेपाल र स्कटल्यान्ड भिड्ने भएका छन्। जितसँगै स्कटल्यान्डले लिग 2 मा 34 खेलबाट 48 अङ्क बनाएको छ। नामिबिया 33 खेलबाट 37 अङ्क जोडेर तेस्रो स्थानमा छ। नेपाल 27 खेलबाट 24 अङ्क जोडेर 37 अङ्कसहित छैटौँ स्थानमा रहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका स्टार बलर सन्दीप लामिछाने पछिल्लो समय थप चर्चामा छन्। नाबालिग बलात्कारको आरोपमा जेल समेत पुगेका लामिछाने पुस 29 मा 20 लाख धरौटीमा छुटेका थिए। त्यस लगत्तै उनलाई क्यानले राष्ट्रिय टिममा समावेश गरेको थियो। धरौटीमा छुटेका राष्ट्रिय टिममा पुनरागमन गरेका लामिछानेले कीर्तिपुरमा जारी त्रिदेशीय 1 दिवसीय श्रृङ्खलामा उत्कृष्ट प्रदर्शन समेत गरिरहेका छन्। मैदानमा सन्दीपको खेल भइरहँदा उनका परिवारका सदस्य समेत मैदानमै पुग्ने गरेका छन्, जसले क्रिकेट समर्थकमा कौतूहलता जनाएको छ। कुनै पनि सन्तानका लागि बाआमा भनेका जिउँदा भगवान हुन् भनिन्छ। संसारमा सबैभन्दा चोखो र सच्चा प्रेम कसैबाट पाउन सकिन्छ भने त्यो हो आमा बुवा। यति बेला नेपाली राष्ट्रिय क्रिकेट टिमका स्टार बलर सन्दीप लामिछानेले अनुभूति गरिरहेको प्रसङ्ग हो यो। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा आइसिसी लिग 2 अन्तर्गत 1 दिवसीय श्रृङ्खला खेलिरहेका सन्दीपले जब विकेट लिन्छन् तब उनका आमा बुवा जुरुक्क उठ्छन् र ताली बजाउँछन्।
अर्को अर्थमा भन्दा सन्दीपले राष्ट्रिय टिममा पुनरागमन गरेपछि प्रत्येक खेलमा उनलाई हौसला प्रदान गर्न दर्शक दीर्घामा बसेर सन्दीपको खुसीमा रमाउँछन् र मैदानमै गएर सन्दीपलाई हौसला दिन्छन्। नाबालिग बलात्कारको अभियोगमा करिब 3 महिना जेल बसेर 20 लाख धरोटीमा रिहाई भएका सन्दीपले पुनः राष्ट्रिय टिमबाट खेल्ने अवसर पाएर नायकी प्रदर्शन गरिरहेका छन्। अर्को अर्थमा भन्दा नेपालको बलिङ लाइन उनकै हातमा छ। राष्ट्रिय टिममा पुनरागमन गरेपछि टियु मैदानमा 3 खेलमा 9 विकेट लिँदै नेपालबाट एक दिवसीय खेलमा 50 विकेट पूरा गर्दासम्म उनका बुवा आमा मैदानमै थिए। तर सन्दीपले आगामी हप्ता युएईमा हुने त्रिदेशीय श्रृङ्खलामा भने सहभागी हुन पाउने छैनन्। धरोटीमा रिहाई हुँदा उनलाई काठमाडौँभन्दा बाहिर जाँदा अदालतको अनुमति लिनुपर्ने र विदेशमा जान पूर्ण रूपमा रोक लगाइएको छ, जुन आदेशले सन्दीप युएईसँगको सिरिजमा उपलब्ध नहुने भएका हुन्। यता सन्दीपलाई कारागारमै राखेर मुद्दाको किनारा लगाउनु पर्ने मागसहित महान्यायाधिवक्ताको कार्यालयले सर्वोच्चमा निवेदन दिएको छ। सर्वोच्चले उक्त मुद्दाको सुनवाई फागुन 12 तोकेको छ। यता सन्दीपले विदेश जान पाउनुपर्ने माग राख्दै वकिल मार्फत अदालत पुगेको समेत बताइएको छ। आइसिसी लिग 2 एकदिवसीय श्रृङ्खलामा अब नेपालले 9 खेल खेल्न बाँकी छ, जसमा 6 खेल जिते मात्र एक दिवसीय मान्यता कायम राख्नेछ। नेपालको बलिङ लाइन कमजोर भइरहेका बेला सन्दीप राष्ट्रिय टिममा नहुँदा एक दिवसीय मान्यता जोगाइराख्न कठिन हुने भन्दै सामाजिक सञ्जालमा समेत उनको पक्षमा आवाज उठिरहेको छ। ग्लोबल टेलिभिजन एचडी का लागि क्यामेरामा सञ्जय खड्काका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। ग्लोबल न्युजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। राष्ट्रपति आफ्नो पोल्टामा पार्न कांग्रेस र एमाले बीच प्रतिस्पर्धा, 2 दल भिडाएर 5 वर्ष सत्तामा टिक्ने प्रचण्डको रणनीति। कांग्रेसमा सुरु भयो फेरि अर्को छिर्केदाउ, पौडेलको ठाउँमा सभापति देउवालाई राष्ट्रपति बनाउने महामन्त्री शर्माको प्रस्ताव। तत्काल प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढाउन कानून व्यवसायीहरूको माग, लामो समय कायम मुकायम रहँदा न्याय सम्पादनमा असर परेको ठहर। एउटै व्यक्तिले धेरै लघुवृद्धबाट ऋण लिन नपाउने प्रावधान ल्याउने राष्ट्र बैंकको तयारी, ऋणको सही उपयोग हुन नसकेको निर्देशक नेपालको भनाई। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खलामा नामिबिया जितविहीन, अन्तिम खेलमा स्कटल्यान्डसँग 43 रनले पराजित। हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला।